ब्रेकथ्रू भएको ठाउँबाट चाहिँ सबै मगहरू चाहिँ चट्टानहरू बाहिर निकालेर टनेल सफा गरेर चाहिँ विधिवत रूपमा 29 गते हामीले कार्यक्रम गर्न लागिरहेको अवस्था छ। प्राविधिक रूपमा हाम्रो ब्रेकथ्रू अहिले भइरहेको छ। 5 मिनट पछाडि अन्तिम ब्लास्ट हुने मैले जानकारी पाएको छु साइटबाट। खास गरी काठमाडौँ उपत्यकामा खानेपानीको अभाव हटाउने उद्देश्यले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची उपत्यकाको मेलम्ची याङ्री र लार्के नदीहरूबाट चरणबद्ध रूपमा हरेक नदीबाट दैनिक 17 करोड लिटर पानीको दरले 51 करोड लिटर पानी ल्याउने चरणबद्ध रूपमा ल्याउने गरिकन काठमाडौँ उपत्यकामा ल्याउने गरी मेलम्ची खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन भएको व्यवहार यहाँहरूलाई जानकारी नै छ। सो अनुसार प्रथम चरणमा कार्यान्वयनमा रहेको मेलम्ची पथान्तरण स्किम, मेलम्ची डाइभर्सन स्किम, मेलम्चीलाई मात्रै काठमाडौँ उपत्यकामा फर्काउने स्किम निर्माण सम्पन्न हुने अवस्थामा छ। सरकारको तर्फबाट आयोजनाको कार्यान्वयनलाई उच्च प्राथमिकता दिएको र यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा नेपाल सरकारले सूचीकृत गरेको र उच्च प्राथमिकता दिएको यहाँहरू सबैलाई विदितै छ। दसैँभन्दा अगाडि काठमाडौँवासीलाई पानी खुवाउने उद्घोष पनि गरेका थियौँ उहाँहरूकै र हामी समग्र कर्मचारी टिम र हाम्रो टिमको स्पिड र छलफलको आधारमा हामीले त्यो निर्णय गरेका थियौँ र आज हामी 25 दिन नपुग्दै 1 गतेलाई हामीले टार्जेट पोइन्ट राखेका थियौँ र निरन्तर सम्बन्धित टिमले पनि त्यही ढङ्गले आफ्नो स्पिडताका साथ काम गर्नुभयो र म आफैले पनि निरन्तर रूपमा त्यहाँ हामीले डे टु डेको रिपोर्ट कलेक्सन गर्दै प्रत्येक दिन कति काम भइराखेको छ भन्ने स्पिडमा हामीले कामको क्यालकुलेसन गरेर स्पिडलाई अगाडि बढायौँ र फलत हामी 25 दिन नपुग्दै भोलि पर्सि 29 गते हामी अन्तिम ब्रेक थ्रुको काम सम्पन्न गर्दैछौँ। योभन्दा अगाडि 2 चरणको ब्रेक थ्रु भइसकेको छ र हामी अहिले अन्तिम ब्रेक थ्रु पर्सि 29 गते गर्दैछौँ र अलिकता प्राविधिक विषयहरू छन् जसलाई हामीले त्यहाँ पुरा गर्नपर्ने हुन्छ र भित्रको सुरुङभित्रको फिनिसिङका विषयहरू र त्यो सँगसँगै अलिकता हामीले क्लियर गर्ने बाटो क्लियर गर्ने सुरुङ क्लियर गर्ने पक्षहरू पनि छ र ती पाटा पक्षहरू मिलाउँदै र प्राविधिक विषयहरूलाई हल गर्दै सम्भवत हामीले हिजो दिएको जनतासँग राखेको दसैँ अगावै मेलम्चीको पानी काठमाडौँमा छार्ने प्रतिबद्धता